बोली हाम्रो आवाज तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी देखो। तथ्य शीघ्र समाचार विश्लेषण विचार, युगवाणी देखो। विकासमा सहभागिताका लागि, युगवाणी देखो। समुदायका लागि सञ्चार, युगवाणी नेटवर्क। नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसा स्वारको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। प्रतिनिधि सभाको बैठक आज बस्दै 46 करोड हिनामिना गरेको आरोपमा पूर्व सभासद सहित 12 जना पक्राउ। अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चायत सिंहको घोषणा, कमिटीमा चित्त नबुझ्दा झडप। जापानमा आम चुनावका लागि तयारी सुरु र साफ च्याम्पियनसिप फुटबलमा नेपालद्वारा श्रीलङ्का पराजित। हैन, हिजो आज तपाईँ निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो? हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, श्वासा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ। ए त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्। होइन, कहाँ जचाउन जाने होला? काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टर सँगैको भवनमा नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर छ नि, हो त्यही गएर जचाउनुहोस्। स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ। नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर प्राली, त्रिपुरेश्वर, काठमाडौँ। दशरथ रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै। सम्पर्क नम्बर 41170209, मोबाइल नम्बर 9742467201, 9818694388। नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर प्राली। अब खबर विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे नयाँ बानेश्वरमा बैठक बस्न लागेको हो। आजको बैठकमा संवैधानिक आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय दलित आयोगको वार्षिक प्रगति प्रतिवेदन 2076-77 पेश गर्ने सम्भावित कार्यसूची पनि रहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नियमित रूपमा संसदमा नाराबाजी गर्दै आए पनि सभामुख अग्निप्रसाद सापकोटाले संसदको काम कारबाही सञ्चालन गर्दै आउनु भएको छ। आज पनि सदनमा एमाले नाराबाजी गर्ने सम्भावना रहेको छ भने सभामुखले संसदको कारबाही अगाडि बढाउनुहुनेछ। आफूले कारबाही गरेका 14 सांसद पदमुक्त गरेको सूचना सभामुखले नटाँसेसम्म संसदको अवरोध जारी राख्ने एमाले बताउँदै आएको छ। उसले 14 सांसद पदमुक्त गरेको सूचना टाँस गर्न नसके सभामुखलाई राजीनामा दिन आग्रह गर्दै आएको छ। काठमाडौँको सोल्टीमोड स्थित सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ सहित 12 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार निक्षेपकर्ताको करिब 40 करोड हिनामिना गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। ठगी मुद्दाको उजुरीका आधारमा सहकारीका हालका अध्यक्ष केशवलाल श्रेष्ठ पनि पक्राउ परेका सीआईबीका प्रमुख डीआईजी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। पूर्व
सभासद समेत रहनुभएका चर्चित घर जग्गा व्यवसायी तामाङ सहकारीको रकम दुरुपयोग गर्दा केही वर्ष यता आर्थिक समस्यामा आउनुभएको थियो। उनीमाथि गत वर्षदेखि नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत छानबिन गर्दै आएको थियो। उनी दोस्रो संविधान सभामा एमालेका तर्फबाट सभासद थिए। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चास सिंह घोषित हुनुभएको छ। उहाँ अखिल क्रान्तिकारीको पहिलो महिला अध्यक्ष बन्नुभएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिंहले अखिल क्रान्तिकारीको अध्यक्ष बनाउने निर्णय आइतबार नै सुनाउनु भएको भए पनि उहाँ अध्यक्ष निर्वाचित भएका औपचारिक घोषणा भने अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन मार्फत सोमबार गरिएको हो। सिंहलाई अध्यक्ष घोषणा गर्ने क्रममा दुई समूहबीच केही बेर घम्साघम्सी समेत परेको थियो। विधान अनुसार 179 सदस्य कमिटी घोषणा गर्नुपर्नेमा 379 सदस्य घोषणा गर्न लागेपछि दुई पक्षबीच विवाद भएको हो। महासचिवमा दिनेश पुनलाई घोषणा गरेपछि अर्को पक्षले विरोध गरेको थियो। सिंहलाई अध्यक्ष बनाउनु अघि प्रचण्डले अखिल क्रान्तिकारीका नेताहरूसँग छलफल गरेका थिए। सोही छलफलपछि सिंहलाई अध्यक्ष बनाउने सुनाइएको थियो। सांसदहरूले विवाह गर्ने न्यूनतम उमेर हदलाई घटाउनु पर्ने सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा सांसदहरूले मुलुकी देवानी संहिता 2074ले विवाह गर्न कम्तीमा 20 वर्ष चाहिने उमेरलाई 18 बनाउनु पर्ने धारणा राखेका हुन्। करणी सम्बन्धी कसुर तथा कानूनी व्यवस्थाबारे भएको छलफलका क्रममा ढिलो विवाह हुँदा अपराधका घटना हुने गरेकाले विवाह गर्ने उमेर घटाउनु पर्ने मत राखेका हुन्। कांग्रेस सांसद मीन विश्वकर्माले स्वैच्छिक रूपमा यौन सम्बन्ध राख्न पाउने उमेर 18 वर्ष भएपछि विवाहका लागि 20 वर्ष पुग्ने प्रावधान उपयुक्त नभएको जिकिर गरे। उनले प्रविधि र जीवनशैलीमा आएको परिवर्तनका कारण पनि विवाह गर्ने उमेर 18 बनाउँदा उपयुक्त हुने बताएका छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद कर्णले पनि बिहे गर्ने न्यूनतम उमेर 20 वर्ष व्यावहारिक नभएकाले सच्याउनु पर्ने धारणा राखेका छन्। त्यस्तै माओवादी केन्द्रका सांसद मातृका यादवले पनि विवाह गर्ने घटाउन आवश्यक भएको मत राखेका छन्। मधेसमा आर्थिक अवस्थाका कारण छिटो विवाह हुने प्रचलनका कारण पनि 20 वर्षमा बिहे गर्ने उमेर तोकिनु राम्रो नभएको उल्लेख गरेका छन्। समिति सभापति कृष्ण भक्त पोखरेलले पनि विवाह गर्ने उमेर नेपालीको सन्दर्भमा 18 नै उपयुक्त भएको भनाइ राखेका छन्। उनले देवानी संहिता भएको व्यवस्था परिमार्जनका लागि सरकारलाई सुझाव दिएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत र्यान्डी बेरी र चीनका राजदूत हो यान्चुले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। खड्कासँग दुवै राजदूतले सोमबार भेट गर्नुभएको हो। मन्त्रालयमा भएको भेटमा उहाँहरू बीच द्विपक्षीय आपसी सम्बन्ध र बहुपक्षीय सहभागिताका विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। सो अवसरमा मन्त्री खड्काले नेपालको विकास पहल र कोभिड-19 विरुद्धको लडाईँमा निरन्तर सहयोग गरेकोमा अमेरिकी र चीन सरकार तथा जनतालाई धन्यवाद दिएको मन्त्रालयले जनाएको छ। मन्त्री खड्काले यही असोज 6 गते मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। नेपाल भारत सीमा सुरक्षा बैठक बस्दैछ। भारतको राजधानी नयाँ दिल्लीमा आज बैठक बस्न लागेको हो। नेपाली भूमि, कालापानी, लिपुलेख र लिपियाधुरा समेटेर भारतले आफ्नो राजनीति तथा प्रशासनिक नक्सा सार्वजनिक गरेपछि उत्पन्न विवादले रोकिएको दुई देशबीचको बैठक 2 वर्षपछि बस्न लागेको हो। बैठकमा सीमा सुरक्षा र गस्ती, दुई देशबीच जोडिएका नाकाको प्रयोग, अन्तर्देशीय अपराध नियन्त्रण तथा रोकथाम लगायतका विषयमा छलफल हुने गृह मन्त्रालयले जनाएको छ। तर बैठकमा कालापानी र सुस्ताका विषयमा भने छलफल नहुने भएको छ। बैठकमा भाग लिन सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनाल नेतृत्वको टोली हिजो भारतको नयाँ दिल्ली पुगेको छ। नेपालका तर्फबाट आइजिपी खनाल, सशस्त्र प्रहरी कार्य तथा सीमा विभाग प्रमुख पुष्पराज केसी, प्रशासन विभागका डीआइजी नारायण दत्त पौडेल लगायत सहभागी हुनुहुन्छ। भारतका तर्फबाट भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक कुमार राजेश चन्द्रा सहितको टोली सहभागी हुँदैछ। दुई देशले आलोपालो बैठक आयोजना गर्ने भनिए पनि नियमित बैठक बस्न सकेको छैन। यसअघि चौथो बैठक 2076 मङ्सिर 4 र 5 गते पोखरामा बसेको थियो। नवबुद्ध नगरपालिकामा 2000 भन्दा बढी बालबालिकाको आँखा परीक्षण तथा उपचार गरिएको छ। अनलाइन कक्षा पढ्दै आएका उनीहरूको घर दैलो अभियान मार्फत आँखा परीक्षण गरिएको हो। नगर प्रमुख टीपी शर्मा तिमिल सिन्हाका अनुसार कोभिड-19 का कारण विद्यालयमा पठन-पाठन बन्द भएपछि कम्प्युटर, ल्यापटप र मोबाइलको प्रयोग गरी निरन्तर अनलाइन कक्षा मार्फत अध्ययन गर्दा बालबालिकाको आँखामा समस्या देखेपछि परीक्षण अभियान सञ्चालन गरिएको बताउनुभयो। नवबुद्धले सेवा फाउन्डेसन र बनेपा स्थित रेउका
मासुनागा आँखा अस्पतालको सहयोगमा 1 महिने अभियान सञ्चालन गरेको हो। आज विश्व शिक्षक दिवस। गुणस्तरीय शिक्षकका लागि योगदान गर्ने शिक्षकका सम्मानमा हरेक वर्ष अक्टोबर 5 मा शिक्षक दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा 1994 देखि विश्व शिक्षक दिवस मनाउन थालिएको हो। यो वर्ष शैक्षिक सुधारको केन्द्रमा शिक्षक नाराका साथ दिवस मनाइँदैछ। शिक्षकको सेवा सुविधा सम्बन्धमा सन् 1966 को अक्टोबर 5 मा अन्तर्राष्ट्रिय श्रम संगठन र युनेस्कोले गरेको सिफारिसलाई आधारमा आबद्ध राष्ट्रले स्वीकार गरेको दिनलाई दिवसको रूपमा मनाउँदै आएको छ। विश्वभर शिक्षक दिवस मनाइरहँदा नेपालमा भने शिक्षकहरूको नियमित दरबन्दी समेत हुन सकिरहेको छैन। प्राथमिक तहमा झण्डै 80% दरबन्दी रिक्त रहेको जानकारहरूको भनाइरहेको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने, काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। खबरबानीमा पुनः स्वागत छ। अब विदेशको खबर। जापानमा आम चुनावको तयारी सुरु भएको छ। नवनियुक्त प्रधानमन्त्री फुमियो किसिदाले आम चुनावको तयारी थाल्नु भएको हो। देशको 100औं प्रधानमन्त्रीमा नियुक्त भएपछि किसिदाले चुनावको मिति घोषणा गर्ने तयारी थालेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। उहाँले यही अक्टोबर 31 का दिन चुनाव गर्ने गरी तयारी थाल्नु भएको छ। जापानको प्रतिनिधि सभाको अवधि यही अक्टोबर 21 देखि सकिँदैछ। प्रधानमन्त्री किसिदाले अक्टोबर 14 तारिकमा तल्लो सदन विघटन गर्ने योजना बनाएको खबरमा उल्लेख गरिएको छ। गएको हप्ता सत्ताधारी लिबरल डेमोक्रेटिक पार्टीको नेतृत्व सम्हाल्नुभएका किसिदालाई हिजो संसदमा भएको मतदानले प्रधानमन्त्रीमा अनुमोदन गरेको थियो। अब खेल। साफ च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। सोमबार राति भएको खेलमा श्रीलङ्कालाई 3-2 गोल अन्तरले पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालको जितमा सुमन लामा, अञ्जन विष्ट र आयुष घलानले 1-1 गोल गरे। श्रीलङ्काका मार्भिन ह्यामिल्टन र डिलोन डी सिल्भाले 1-1 गोल फर्काए। रोमाञ्चक बनेको खेलको 33औं मिनेटमा सुमन लामाले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। उनको यो नेपालका लागि डेब्यू गोल हो। 51औं मिनेटमा अञ्जनले गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाएका थिए। तर ह्यामिल्टनले 57औं मिनेटमा गोल गर्दै श्रीलङ्कालाई 2-1 को स्थितिमा ल्याए। खेलको 86औं मिनेटमा परिवर्तित खेलाडीको रूपमा मैदान प्रवेश गरेका आयुषले गोल गर्दै नेपाललाई 3-1 को अग्रता दिलाएका हुन्। उनको यो नेपालका लागि पहिलो गोल रहेको हो। त्यसपछि खेलको इन्जुरी समयमा डी सिल्भाले पेनाल्टीमा 1 गोल गरे पनि नेपालले 3-2 को महत्त्वपूर्ण जित निकाल्यो। यस जितसँगै नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। लगातार दोस्रो जितपछि नेपाल फाइनल नजिक पुगेको छ। नेपालले पहिलो खेलमा मालदिभ्सलाई 1-0 ले हराएको थियो। अब नेपालले तेस्रो खेलमा भारत विरुद्ध प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नेपालले लिग चरणको अन्तिम खेलमा बंगलादेशसँग खेल्नेछ। हिजो भएको पहिलो खेलमा भारत र बंगलादेशले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम। देशभरको मौसम आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको बिहार तथा आसपासतिर अवस्थित न्यून चापीय क्षेत्रको प्रभाव अहिले नेपालमा परेको छ। अहिले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। त्यस्तै आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। युगवाणी खबरवाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। प्रतिनिधि सभाको बैठक आज बस्दै 46 करोड हिनामिना गरेको आरोपमा पूर्व सभासद सहित 12 जना पक्राउ। अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चायत सिंहको घोषणा, कमिटीमा चित्त नबुझ्दा झडप। जापानमा आम चुनावका लागि तयारी सुरु र साफ च्याम्पियनसिप फुटबलमा नेपालद्वारा श्रीलङ्का पराजित। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरवाणी अहिलेलाई यति नै। 11:30 बजे खबरवाणी लिएर फेरि आउनेछौँ। यसपछि आजको मुद्दाको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।